हालेलुया। परमेश्वरलाई धन्यवाद सबै कुराका लागि। आउनुहोस् हामी हिब्रूको किताब 12:28 अनि 29 हेर्नेछौँ। यसकारण हल्लाउनै नसकिने राज्य पाएकोमा हामी कृतज्ञ हौँ। यसैले हामी भक्ति र भयसाथ परमेश्वरलाई ग्रहण योग्य हुने आराधना चढाउँ, किनभने हाम्रो परमेश्वर भस्म पार्ने आगो हुनुहुन्छ। आमीन। धन्यवाद। हामीले पाएको राज्य चाहिँ प्रिय हल्लाउन सकिने होइन। हामीले पाएको राज्य चाहिँ हल्लाउन सकिने होइन। यो नेपालको सरकार जस्तै पनि होइन हो, यो केपी ओलीको सरकार जस्तै पनि होइन जसलाई अर्को पार्टीले हल्लाउँछ। यो अर्को सरकार जस्तै होइन जसलाई एउटा दलले हल्लाउँछ, अर्को पार्टीले हल्लाउँछ, सरकार परिवर्तन गरिदिन्छ, कुर्सी कोल्याप्स गरिदिन्छ होइन। यस्तो किसिमको राज्य होइन यो। हामीले पाएको राज्य चाहिँ न त अमेरिकाको जस्तै, न नेपालको जस्तै, न अफगानिस्तानको जस्तै, न चाइनाको जस्तै राज्य हो। प्रिय सुन्नुहोस्, जुन राज्यमा तपाईँ र मैले विश्वास गरेर आएका छौँ नि, हामीले पाएको राज्य चाहिँ हल्लाउनै नसकिने, कुनै पनि शक्तिले यसलाई हल्लाउन सक्दैन। कोरोनाले पनि हल्लाएन। कोरोनाले संसार बन्द हुँदा पनि, कोरोनाको पहिलो लहरमा संसारमा सबैभन्दा धेरै मानिसहरूले प्रभु येशूलाई ग्रहण गरे, बप्तिस्मा गरे। कोरोनाको टाइममा कोरोनाले संसार हल्लायो, तर पनि परमेश्वरको राज्य हल्लाएन। महामारीले हल्लायो हो, विभिन्न कुरोहरूले यो संसार हल्लाइरहेको छ, तर हामीले जुन राज्य पाएका छौँ त्यो राज्यलाई कसैले पनि हल्लाउन सक्दैन। तपाईँ गर्व गर्नुहुन्छ? म तपाईँसँग बोल्दैछु, सुन्नुहोस् प्रिय, एकदमै ध्यान दिएर। तपाईँ गर्व गर्नुहुन्छ कि तपाईँले पाएको विश्वास, तपाईँले पाएको राज्य जुन छ येशू ख्रीष्टको राज्य, कसैले यसलाई हल्लाउन सक्दैन। खोइ कोरोनाले पनि हल्लाएन, कुनै सरकारले पनि हल्लाएन। आमीन। यो भ्रष्ट र फेरबदल भइरहने राज्य होइन, यो भ्रष्ट राज्य होइन। तपाईँले ग्रहण गरे बापत मलाई केही पनि दिन पर्दैन, तपाईँले पैसा परमेश्वरको राज्यमा आए बापत, मलाई प्रार्थना गरिदिए बापत प्रार्थनाको यति रुपियाँ भनेर छैन, दिन पर्दैन। यो भ्रष्ट राज्य होइन। हालेलुया। यहाँ मण्डलीमा धनी र गरिब हुँदैन हो। धनीलाई चाहिँ आफ्नो गरिबलाई पराई, राम्रो वस्त्र लाउनेलाई राम्रो ठाउँ, लुत्रे झाम्रेलाई परको ठाउँ हुँदैन। यस्तो भेदभाव र भ्रष्ट राज्य होइन। यो समानताको राज्य हो। यो एकै नजरले हेरिने राज्य हो, जुन राज्यलाई कसैले पनि हल्लाउन सक्दैन। अनि बाइबलले भन्छ तिमीहरूले त्यस्तो राज्य पाएका छौ जुन राज्यलाई चाहिँ कसैले पनि हल्लाउन सक्दैन। त्यही कारण तिमीहरूले गर्व गर। म एमालेको भनेर गर्व गर्ने होइन, म काङ्ग्रेसको भनेर गर्व गर्ने होइन, म माओवादीको वाइसिएलको भनेर गर्व गर्ने होइन। यी राज्यहरू त फेरबदल हुन्छन् हो। एकजनाले पैसा मोटो दियो भने पार्टी चेन्ज हुन्छ, मन्त्री चेन्ज हुन्छ। यो परिवर्तन हुने भ्रष्ट राज्य हो। तर हाम्रो राज्य हल्लाउनै नसकिने राज्य हो, जसमाथि तपाईँ र मैले विश्वास गरेका छौँ। आमीन। त्यही कारण यदि कसैले गर्व गर्छ भने म त्यो पार्टीको त्यो समूहको भनेर होइन, म परमेश्वरको राज्यको नागरिक हो भनिकन त्यसले गर्व गरोस्। आमीन। हालेलुया। बाइबलले भन्छ तिमीहरूले हल्लाउनै नसकिने राज्य पाएका छौ, त्यही कारण तिमीहरू परमेश्वरप्रति कृतज्ञ हौ, धन्यवादी हौ। तिमीहरूले गर्व गर, मानिसहरूलाई सुनाऊ। क्रिस्चियन हो भन्नलाई पनि खुट्टा नकमाऊ, लक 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 कामेर नबस। एक दुईपल्ट चर्च गएको, अरे हुँदैन त्यस्तो प्रिय। हालेलुया। हामी जब सुरुको दिनहरूमा, सेवाकाईको सुरुको दिनहरूमा इन्डिया र नेपाल क्रस गर्थ्यौँ, अनि हामीले विभिन्न सामानहरू छ, पछाडिको यो स्पिकरहरू के सामानहरू हामीले इन्डियाबाट ल्याएको, सिलगढीबाट। अनि हामी त्यहाँनिर जान्थ्यौँ, सामान्य सङ्गति हुन्थ्यो, हामीसँग बाइबल हुन्थ्यो, बाइबलै बोकेर जान्थ्यौँ हामी। जहाँ प्रभुको जनले बोलाए पनि, ठुलो कार्यक्रम होस् कि नहोस्। अनि बोर्डरमा जब चेक हुन्थ्यो सबै सामानहरू, हाम्रो बाइबल हुनेहरूले थुप्रोपल्ट भेट्थ्यो, लगभग सधैँ नै भेट्थ्यो आवाज जावत गर्दा। बाइबल चाहिँ हाम्रो झोलाको माथिबाट हुन्थ्यो। अनि उनीहरूले भन्थ्यो मलाई बाइबलधारीहरूमाथि विश्वास छ, जानुहोस् भनेर अरू चेक नगरी पठाइदिन्थ्यो।
हामीलाई पनि गर्व लाग्छ, गर्व लाग्थ्यो फेरि हामी विश्वासी भन्नमा। आमिन। कति ठाउँमा बसमा, कति ठाउँमा काचाकुचुक त्यस्तो नराम्रो वातावरण भएको बेला होइन हामी चाहिँ क्रिस्चियन हो, हामी चाहिँ यस्तो गर्दैनौँ है भनिदिन्थ्यौँ हामी कतिजनालाई। प्रिय अझै पनि ताल पऱ्यो भन्छौँ, किन जुन राज्यमा छौँ नि हामी गर्व गर्छौँ। यो एमाले र काङ्ग्रेसको राज्य जस्तै होइन, मासु भातको राज्य होइन। अब मैले तपाईँहरूलाई न मासु भात खुवाएर बोलाएको छु, तरै पनि हप्तै पछि आउनुहुन्छ, कृतज्ञताका साथ आउनुहुन्छ, समर्पित भएर आउनुहुन्छ। किन? किनकि यो परमेश्वरको राज्य हो। आमिन, आमिन। त्यही कारण जहाँ जहाँ तपाईँ जानुहुन्छ यो हल्लाउन नसकिने राज्य पाएकोमा गर्व गर्नुहोला, कृतज्ञताका साथ परमेश्वरलाई धन्यवाद दिनुहोला, जसलाई भ्रष्ट संसार, परिवर्तनशील संसार, फेरबदल भइरहने सरकारले पनि हल्लाउन सक्दैन। सबैले भनौँ हालेलुया। मसँगै भन्नुहोला हल्लाउनै नसकिने, अलिक जोडले, हल्लाउनै नसकिने राज्य पाएकोमा मलाई गर्व छ। आमिन। अब यहाँनिर लेखेको छ, त्यसैले हामी भक्ति र भय साथ परमेश्वरलाई ग्रहण योग्य हुने आराधना चढाऊ। आमिन। आजको मेरो प्रमुख विषय चाहिँ भक्ति र भय। सबैले भन्नुहोस् त भक्ति, जोडले सबैले, एकजनाले पनि मुख बन्द नगर्नु। भक्ति, भय, भक्ति, भय। आज हामी हेर्नेछौँ भक्ति र भयको विषयमा। बाइबलले भन्छ तिमीहरूले भक्ति र भय साथ परमेश्वरलाई आराधना गर, भक्ति र भय साथ परमेश्वर कहाँ जाउँ। एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, प्रिय सुन्नुहोस्, जिन्दगीमा एकपल्ट सबैजनाले धनी हुने मौका पाउँछ। सुन्नुहोस् है, जस्तै मान्छेले पनि, जस्तै गरिब मान्छेले पनि, जस्तै बुद्धि नभएको मान्छेले पनि जिन्दगीमा एकपल्ट उसले प्रगति गर्ने, आफूले आफूलाई बनाउने, धनी हुने मौका पाउँछ। धेरैजनाले आफ्नो कुबुद्धिको कारणले, भ्रष्ट बानी व्यवहारको कारणले त्यो मौकालाई गुमाउँछन् अनि जिन्दगीभरि खराब परिस्थितिमा रहन्छन्। कतिजना मान्छेहरूले त्यो मौकालाई चिन्छ अनि मौकामा हिरा फोड्नु भने जस्तै तिनीहरूले त्यो मौकालाई चिनेर आफ्नो जीवनलाई परिवर्तन गर्छ। आमिन, आमिन। परमेश्वरको राज्यमा तपाईँ र मैले विश्वास गरेका छौँ, जुन राज्यलाई हल्लाउन सकिँदैन, हल्लाउनै नसकिने राज्यलाई विश्वास गरेका छौँ। अनि यो राज्यमा विशेष गरी सुन्नुहोस्, विशेष गरी यो दुईटा कुरोलाई तपाईँले जीवनभर पक्रेर राख्नु। भक्ति र भय तपाईँले घरमा लेखेर राख्नु, तपाईँको मोबाइलको स्क्रिनमा लेखेर राख्नु हो। भक्ति र भयको विषयमा तपाईँले चिन्तन गर्नु, विचार गर्नु, ढल्केर बस्दा सोच्नु, बाटोमा हिँड्दा, बाइकमा हिँड्दा सोच्नु, अहिले नै पनि सोच्नु, चर्चमा बस्दा पनि, भात खाने बेलामा पनि, इभन टोइलेटमा बस्दा पनि सोच्नु। कसले रोक्ने सोच्नुलाई? कसले रोक्ने सोच्नलाई? यो भक्ति र भयको विषयमा एउटा विश्वासीले पक्का गरी जानेर पक्र्यो भने नि जिन्दगी त्यतिखेर परिवर्तन हुनेवाला छ। आमिन। अब आउनुहोस्, म यो विषयलाई अघि बढाउँछु, तपाईँको ध्यान मसँग होस्। भक्ति र भय भनेको छ बाइबलले, यो भक्ति भनेको चाहिँ परमेश्वरको ढाँचामा, ईश्वरीय तौर तरिकामा। सुन्नुहोस्, भक्ति भनेको चाहिँ के हो भने त्यो परको भक्ति दिदी होइन नि फेरि। सुन्नुहोस् है, भक्ति भनेको चाहिँ परमेश्वरको ढाँचामा, ईश्वरीय तौर तरिका, रहन सहनमा निर्माण भएको एउटा जीवनलाई, त्यो चालढाललाई, त्यो रहन सहनलाई भक्ति भनिन्छ। आमिन। ईश्वरीय ढाँचामा चल्ने जीवनका तौर तरिकाहरूलाई नै भक्तिपूर्ण जीवन भनिन्छ। त्यो चाहिँ आफ्नो सम्पूर्ण हृदयले, हृदयका बोझका साथ समर्पित भएर गरिनु कार्यलाई भक्ति भनिन्छ। अब सुन्नुहोस्,
राजा दाउदले हामीले आराधना गर्दा भक्ति साथ गर्नुपर्छ। अघि तपाईँ कतिजनाले भक्ति साथ आराधना गर्नुभयो? हात उठाउनु त। तपाईँलाई डाउट लागेको छैन भने आमिन। अब सुन्नुहोस्, भक्ति सहितको आराधना चाहिँ कस्तो हुन्छ भनेदेखिलाई हामीले भक्ति साथ आराधना गर्ने हो। आराधना गर्नलाई यहाँबाट लु आँखा चिम्मा गरौँ अनि प्रार्थना गर्दै जाउँ भन्दाखेरि झ्याप्प चिम्मा गऱ्यो अनि गरो यता गरो उता गरो, होइन, यता गऱ्यो, यसो दियो यसो दियो, यसो हेरेर कुदी पनि दियो टोइलेटतिर। एक जमानामा यस्तो यस्तो मान्छेहरूसँग हामी थियौँ जहाँ चाहिँ पिसाब फेर्न जानलाई पनि आराधना पर्खिन्थे, किनभने आराधनामा सबै झ्याप्पा आँखा बन्द, ऊ चाहिँ मौकाको चौका हानेर टोइलेटतिर। आराधना भक्ति साथ भनेको चाहिँ यो यता कनाउँदै उता कनाउँदै घरि के साकसाक र सुकसुक गर्दै होइन। भक्ति सहितको आराधना भनेको चाहिँ लुगा मिलाउँदै पनि होइन। भक्ति सहितको आराधना भनेको चाहिँ राजा दाउदको जस्तै आराधना। आमिन। तपाईँलाई थाहा छ, मैले प्रचार गरिसकेको छु, सम्झना गर्नुहोस्। जब राजा दाउदको सहरमा परमेश्वरको सन्दुक भित्रिँदै थियो, राजा चाहिँ दाउद चाहिँ राजा भएर पनि तिनी बेजोडसँगले परमेश्वरको उपस्थितिको अघि अघि नाच्दै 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 उसले आफ्नो सहरमा सन्दुकलाई भित्र्याए। नाच्दा नाच्दै तिनको बाहिर लबेदा फुस्क्यो। साउलको छोरी मिकलले झ्यालबाट हेरिन् र तिनलाई सरापिन्, कस्तो कस्तो राजा होला, लाज पचेको राजा आफू त्यो तरुणीहरूको अगाडि त्यसले ज्यान खोलेर देखाएको, यस्तो सोच उसले प्रकट गर्यो। तर राजा दाउदले भक्ति सहित आराधना गरे। अब तपाईँले कस्तो आराधना गर्दै हुनुहुन्छ? सुन्नुहोस् है, तपाईँको आराधना चाहिँ कस्तो हुँदैछ? राजा दाउदले यस्तो आराधना गरे परमेश्वरको अगाडि, यस्तो गरे, गर्दा गर्दै लुगा पनि कता छ, के छ, कसले हेर्दैछ, म राजा हो कि होइन, सबै बिर्सिए। साँचो बालक जस्तै, साँचो आराधक जस्तै परमेश्वरलाई आराधना दे। त्यही कारण बाइबलमा लेखिएको छ, यदि कोही मानिस एउटा बालक जस्तै हुन सकेन भने परमेश्वरको राज्यमा त्यो प्रवेश गर्न सक्दैन। घमण्डी, हट्टी, डाही, झुक्नै नजान्ने मानिसहरू परमेश्वरको राज्यमा छिर्न सक्दैनन्। बाइबलले भन्छ एउटा विश्वासी चाहिँ बालक जस्तै भयो भने अनि प्रभुको राज्यमा छिर्छ। राजा दाउद चाहिँ बालक जस्तै भएका थिए प्रिय। आमिन। राजा दाउदले भक्ति सहितको आराधना गरे। परमेश्वर चाहनुहुन्छ तपाईँ र मैले पनि भक्ति सहितको आराधना गरेको। जब जब चर्चमा आराधनाको समय हुन्छ, तपाईँहरूलाई कसैले पनि लु आराधना गरौँ भन्न नपरोस्, जोसिनुहोस् आफै प्रिय। त्यो भक्तिपूर्ण जीवन चाहिँ आफै जोसिनुहोस् हो। तपाईँको लुगा कस्तो होला, कसले देख्यो कि देखेन, नाचेको लाज होला, होइन, त्यो नहेर्नुहोस् प्रिय। संसारको मान्छे त आफ्नो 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 कुरोमा लजाउँदैनन्। अहिले हेर्नुहोस् त टिकटकमा मानिसहरू सडकको बिचमा मोबाइल एउटा तेर्साएर पनि दिइरहेका हुन्छन्। कसैले हेरे कि नहेरो, मोबाइल हेरेर दिइरहेका हुन्छन्। लाज साथ छैन। त्यस्तो नराम्रो काममा त मान्छेहरू लाजै पचाएर लागेका छन्। हामी त आराधनाका लागि लाग्ने हो प्रिय। आमेन, हालेलुया। त्यही कारण प्रिय, मैले अस्ति पनि भनेको थिएँ, हाम्रो घरानामा चाहिँ त्यस्तो लाज पचेको स्वभाव कसैले पनि प्रस्तुत नगरेको होस्, त्यो राम्रो होइन। आफ्नो अङ्ग प्रदर्शन गरेर हो, आफ्नो त्यो अनैतिक कुराहरूलाई प्रस्तुत गरेर त्यो संसारमा फेमस हुने कुरा कसैको लाइक र कमेन्ट र धेरै भ्युजले केही पनि उखाड्दैन प्रिय। त्यही कारण हाम्रो चर्चमा त्यस किसिमको स्वभाव थाहा छैन मलाई, तर नभएको होस्। सडकको बिचमा पनि, कोठाको बिचमा पनि मोबाइल हेर्दै दिएको छ, अनि भरे कतिले हेऱ्यो, कतिले सेयर गर्यो। सांसारिक गीतमा टिकटक नबनाउने यो क्रिस्चियनको चालडाल होइन। मैले देखेको छु धेरै बुद्धिमान भन्नेहरू भ्रष्ट हुँदै गएको। टिकटक के हुन्छ र? बहुत कुछ हुन्छ। बनाउने भए बोलेर पनि टिकटक हुन्छ। टिकटक बनाउनुहोस्। म जवानहरूलाई पनि भन्दैछु, जतिले यो मिडियाबाट हेर्दैछन् मलाई, टिकटक बनाउनुहोस्, तर बोलेर पनि टिकटक हुन्छ। टिकटक इन्स्टल गर्नुहोस् मोबाइलमा, अनि प्रभुको 2-4वटा वचन म्युजिकमा दिनुहोस् न, होइन? भइगयो त। तर छोटो भजनमा नाचेर चाहिँ कसैलाई सुसमाचार हुनेवाला छैन। धेरैजनाको गलत तरिका सोच के छ भने,
क्रिस्चियन गीतमा टिकटक बनाएको अरे। त्यो क्रिस्चियन गीतको टिकटकबाट हेरेर कुन चाहिँले म विश्वास गर्छु भन्दै आउँछ, आउँदैन। यो सबै नाटक हो। त्यही कारण हामी यस्ता किसिमको स्वभाव देखाउँदैनौँ, किनभने यो भक्तिपूर्ण आराधना होइन। हालेलुया मण्डली, हालेलुया। राजा दाउदले भक्तिसहितको आराधना गरे। त्यही कारण हामीले जब जब आराधनाको समय हुन्छ, तपाईँहरू तयार हुनुहोस्, उठ्नुहोस्, कराउनुहोस्। एउटा कुरा म आज भन्छु, सुन्नुहोस्। बाइबलले भन्छ उच्च स्वरले आराधना गर, तर तपाईँहरूमध्ये कतिको मुख खुल्छ कि खुल्दैन आराधनामा? प्रिय, मलाई देख्नु भएको छ, म यहाँ पनि अहिले 1 घन्टा उभिनुपर्छ, त्यहाँ पनि 1 घन्टा उभिनुपर्छ, त्यही पनि डोन्ट वरी, होइन, चिन्ता छैन। नाचिरहेको हुन्छु, कराइरहेको हुन्छु, किनभने मलाई मेरो परमेश्वरलाई भक्तिसहितको आराधना गर्नु छ। मुखै बन्द गरेर खोल्दा पनि भरे ठस्सै गनाउने गरी त्यसरी होइन प्रिय। मुख खोलेर कराउँदै गाउँदै धन्यवाद त भनौँ कमसेकम हामीले विश्वास गरेको परमेश्वरलाई। उच्च स्वरले हालेलुया त भन्न सकौँ हामी कमसेकम। आमेन, आमेन। हालेलुया भन्न पनि कमाएको छ खुट्टा, धन्यवाद भन्न पनि खुट्टा कमाएर हुँदैन। आराधनाको बेला मुख खोलेर गर्ने हो, त्यो चाहिँ भक्तिसहितको आराधना हो। आमिन, आमिन। यो भयो आराधना। अब सुन्नुहोस्, अब प्रार्थना। हन्नाले, शमूएल अगमवक्ताको आमा हन्नाले मन्दिरमा जब तिनी बाँझो थिइन्, सुन्नुहोस्, तिनको बच्चा भएन। बच्चा नभएपछि कान्छी श्रीमतीले, उसको कान्छी बहिनीले, बुढाको कान्छी श्रीमतीले उसलाई गनगन गर्न थाल्यो। यो त बाँझी भनेर गिल्ला गर्न थाल्यो, विभिन्न कुरा गर्न थाल्यो। मन दुख्यो। एउटा छोरी मान्छेको मन दुख्छ प्रिय, हृदय भाँचिन्छ जब उसको कोख बाँझो हुन्छ, आशिष आउँदैन। यही हन्ना भन्ने स्त्रीको पनि ट्याक्क त्यस्तै भयो। अति नै पीर भयो। अनि तिनी मन्दिरमा गइन्, परमेश्वरको भवनमा, अनि प्रार्थना गर्न थालिन्। यस्तो प्रार्थना गरिन् तिनले, यस्तो प्रार्थना गरिन् कि त्यो मन्दिरको अगमवक्ता एली अगमवक्ताले पनि, पुजारीले पनि उसलाई हेर्दाखेरि कुन चाहिँ आइमे मातेको हो कि क्या हो जस्तो देखिन्। अनि भनिन् तिमी मातेर आयो कि क्या हो भनेर उसले भनेको छ। अनि उसले भने होइन मेरो प्रभु, म मातेर आएको होइन, तर मलाई यहाँ व्यथा छ, मेरो एउटा कथा छ, मेरो कोख बाँझो छ, त्यही कारण म परमेश्वरसँग प्रार्थना गर्दैछु। आमिन। प्रार्थना गर्दा पनि चिटिक्कै अलिकति बिग्रिन्छ कि मुख पो बिग्रिन्छ कि होइन, यस्तो प्रार्थना गर्दै थिइन्, भक्तिसहितको प्रार्थना। आमिन। त्यही कारण जब जब तपाईँ प्रार्थना गर्नुहुन्छ, भक्तिसहितको प्रार्थना गर्नु, धन्यवाद दिनु प्रार्थनामा हो। लु प्रार्थना गरौँ भन, बुर्र भट्टायो, आमेन गर फेरि। अनि अरू गीत अरू त्यस्तो होइन, यो भक्तिसहितको प्रार्थना होइन। हन्नाले भक्तिसहितको प्रार्थना गरेर तिनको बाँझो कोखमा आशिष आयो। आज चर्चले भक्तिसहितको प्रार्थना गर्ने हो भने बिग्रिएको परिस्थितिहरू, बिग्रिएको कुराहरूमाथि परमेश्वरले सुधार ल्याउनुहुन्छ। आमिन। भविष्य अन्धकार देखेको होला, पैसा रुपियाँ कमाइ छैन, होइन, त्यसो भए के गर्ने? भक्तिसहितको प्रार्थना गर्ने। पैसा पनि छैन, काम पनि छैन भनेर लखर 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 प्रभु पनि छोडेर हिँड्यो भने जिन्दगीभर लखर लखर। अब काम छैन, पैसा पनि छैन, ठुलो आर्थिक स्रोत छैन, त्यसो भए दिनमा 1 घन्टा कोठा थुन्ने, बाइबल पढेर प्रार्थना गर्न सुरु गर्ने, भक्तिसहितको प्रार्थना। ग्यारेन्टी प्रिय, 1 महिनादेखि तपाईँलाई थाहा हुन्छ केही चाहिँ परिवर्तन हुँदैछ भन्ने तपाईँले आफै महसुस गर्नुहुन्छ। 1 महिनामा 2 वर्ष 3 वर्ष पर्खिनु पर्दैन। हालेलुया। गर्मी छ प्रिय, ननिदाइकन भन्नु होला है फेरि। हालेलुया। हो, प्रार्थना भक्तिसहितको गर्ने, मुख खोलेर गर्ने, कराउँदै गर्ने, चिच्याउँदै गर्ने परमेश्वरमा। तपाईँलाई थाहा छ जब वर्ल्ड कपमा कुनै पनि खेलमा मान्छेले जित्छन् नि, उनीहरू कराउँछन्, हिप हिप उर्रे भन्दै यस्तो कराउँछन्, यस्तो उफ्रिन्छन्, किनकि उनीहरूको यहाँदेखि नै उनीहरूले जितेको खुसियाली मनाएको हुन्छ मनबाट नै। दुश्मनले पनि आएर बधाई चाहिँ दिन्छ। अस्ति यो मेस्सी र यो नेमेयरको गेममा पनि नेमेयरले पनि आएर चाहिँ बधाई चाहिँ दियो, तर मेस्सी जसरी उफ्रियो नि त्यसरी चाहिँ उफ्रेन। हालेलुया, हालेलुया।
भित्रबाट भएको खुसी चाहिँ अर्कै देखिन्छ, बाहिरबाट आएर लु बधाई छ है मलाई खुसी लाग्यो तिमीले जित्यौ भनेको चाहिँ अर्कै देखिन्छ। त्यही कारण भित्रबाट नै परमेश्वरमा भक्ति सहितको प्रार्थना गर्ने देख्नेहरू पनि छक्कै परुन्। आमिन। बाँझो कोखहरू खोलिन्छ, बिग्रेका व्यापारहरू, बिग्रेका व्यवहारहरू बनिन थाल्छ। ग्यारेन्टी प्रिय 1 महिनामै चेन्ज तपाईँले देख्नुहुनेछ। जोडले भनौँ आमिन। यो भयो प्रार्थना भक्तिसहित गर्ने, घरेलु सङ्गतिमा यताउता भक्तिसहित। अनि वचन हामीले भक्तिसहित सुन्ने, वचन सुन्दा पनि हाम्रो पोजिसन हुनुपर्छ। फेरि अब सुन्नुहोस्, पास्टर बाबुले आज चाहिँ खतरा हान्नुभयो नभन्नु होला, धेरै पछि चर्च आएको घोचेरै पठाउनु भयो नभन्नु होला, फेरि मैले भनेरै पठाउनुपर्छ, भनिनँ भने बिग्रिन्छ धेरै कुरा। वचन पनि भक्तिसहित सुन्ने हो हामीले प्रिय। हामी वचन लापरवाहीसँग सुन्ने होइन। वचन सुन्दैछ, उता मोबाइलमा के हेर्दैछ, कोही कोही त गेम पनि खेल्दैछन्, कसको कता बिजी छ, कसलाई फेसबुकमा कति लाइक आयो टक्क खोलेर सर र हेऱ्यो, फेरि टक्क बन्द गर्यो। वचन सुन्दैछ, दायाँ र बायाँ, भित्र र बाहिर, कसलाई के चिलायो, ढाड चिलायो, पानी खाएर, यो भक्तिसहितको हुँदैन प्रिय। हेर्नुहोस् त, म तपाईँको अगाडि वचन बोल्दा एकछिनै मलाई टोइलेट आयो भनेर जान्छु, म जाँदिनँ। म आउँछ नि मलाई पनि प्रिय, आउँदैन पानी खाएको खा गर्दा टाइट हुन्छ पिसाब, त्यही पनि बसै भन्छु म। यो मेरो जिम्मेवारी हो, मैले भक्तिसहित वचन बाँड्ने हो। आमेन। वचन सुन्दा पनि भक्तिसहित सुन्ने हो प्रिय। हामीले चाहे चर्चमा होस्, चाहे घरेलु सङ्गतिहरूमा होस्, हाम्रो बसाइ पनि भक्तिसहित हुनुपर्छ। हाम्रो पोजिसनहरू प्रिय, वचन सुन्न बसेको छ, घरि के कुरा निकालेको छ, घरि के कुरा निकालेको छ, यो प्रकारले हुँदैन। यो भक्तिसहितको जिन्दगी होइन। यो चाहिँ तपाईँको लापरवाही जीवन भन्छ। अनि शैतानले मौका पाएर आएर डस्छ प्रिय। तपाईँलाई थाहा छ, पहिलो दिनका विश्वासीहरू प्रभुका जनले वचन बाँड्दाखेरि रातसम्म, घन्टौँसम्म पनि उनीहरू वचन सुनिरहन्थे। उनीहरूले यसरी सुन्थे, आहा हामीलाई बनाउने सृष्टिकर्ताको वचन उहाँको मुखबाट आउँदैछ भनेर उनीहरूले यसरी सुन्थे प्रिय। आजकल त प्रिय कति भाषण हानेको हुन्छ होइन, कति भाषण हानेको हुन्छ प्रिय। अब यहाँ हुन्छ हुँदैन, तर हुन्छ धेरैमा। सुनेको छु मैले, लामो भयो भाषण, 30 मिनटभन्दा बाँकी दिन हुँदैन। अरे यहाँ नै भक्ति छैन, उसलाई के को वचनको चिन्ता छ, उसलाई समयको चिन्ता छ। त्यही कारण मेरा प्रिय घरनाका, मेरा आत्मिकी छोराछोरीहरू, मेरा आत्मिकी परिवार, तपाईँले ध्यानसँग सुन्नुहोस्। हामीले वचन भक्तिसहित सुन्न सकेनौँ भने त्यो वचनले यति पनि काम गर्दैन, अनि जिन्दगी यति पनि परिवर्तन हुँदैन, परिस्थिति यति पनि परिवर्तन हुँदैन, मुहारमा यति पनि खुसी आउँदैन। अनि त्यही कारण भक्तिसहित सुन्ने हो, गम्भीर भएर सुन्ने हो। परम प्रभुको वचन आउँदैछ भनेर डरसहित सुन्ने हो हामीले। आमिन, आमिन। सुन्नुहोस् प्रिय, जब हामी कहाँ परमेश्वरको वचन आउँछ, हामी सङ्गतिमा भेला हुन्छौँ, भक्ति र भयसाथ भेला हुने हो। आज कतिजनाले चर्चभित्र छिर्ने बित्तिकै प्रार्थना गर्नुभयो। अब हात उठाउन लाइन मैले, म लाजमा पार्न चाहन्न, तर कतिजनाले चर्चभित्र छिर्ने बित्तिकै प्रभु धन्यवाद, लामो समय पछि चर्च छिर्न पाएँ भनेर प्रभुलाई धन्यवाद दिनुभयो। के आएर लामो समय पछि भेट भयो भनेर गफ सुरु भयो। यो अनुशासनहीन जिन्दगी हो, भक्तिसहितको जिन्दगी होइन। तपाईँ चर्च छिर्ने बित्तिकै प्रार्थना गर्ने हो, कोहीसँग नबोल्ने हो, प्रभुको कुरोमा ध्यान दिने हो, घोडा टेकेर प्रार्थना गर्ने हो। म त कहिले घोडा टेकेको देख्दिनँ चर्चमा प्रिय। घोडा टेकेर प्रार्थना गर्ने हो, भक्ति र भयसाथ आउने हो, ठिक टाइममा आउने हो। आज परम प्रभुको दिन हो भनेर टाइममा प्रवेश गर्ने, नत्र गेट बन्द हुन्छ। यो शारीरिक गेट त म बन्द गर्दिनँ प्रिय, तर स्पिरिचुअल परमेश्वरको अनुग्रहको ढोका चाहिँ बन्द नहोस् तपाईँबाट। त्यही कारण जब हामी सङ्गतिमा हुन्छौँ, घरेलु सङ्गतिहरूमा पनि सुन्नुहोस् प्रिय, घरेलु सङ्गतिमा हुँदाखेरि पनि म वचन बोल्दैछु, तपाईँ यसरी बस्दिने होइन।
वचन सुन्नलाई। यो भक्तिसहितको बसाइ होइन, भक्तिसहित सुनेको होइन। यस्तरी दिने होइन वचन सुन्दा चाहिँ। मलाई कतिपल्ट भन्नु मन लाग्छ, तर होस् हौ छोडिदेऊ, सिक्छन् कि भन्छु, चुप लाग्छु। यसरी म पनि सुतेर नि लु त भनेर वचन बोल्ने बेला आउँछ फेरि। सङ्गतिमा बसाइ पनि सिक्ने हो। आमेन, आमेन। तपाईँलाई आज म यस्तो बसाइको एउटा बताउँछु। यो मलाई कुर्सी दिनु त। उहाँले बसेको बसाइको अर्थ बताउँछु तपाईँलाई। कतिलाई थाहा छैन, हेर्नुहोस् यहाँ प्रिय, जस्तै भेनाले बस्नु भएको छ, यहाँ हेर्नुहोस्। हामी सङ्गतिमा दायाँ बायाँ अरूतिर पनि ठुलो मान्छे अगाडि यसरी बस्छौँ। यदि तपाईँले मान्ने ठुलो मानिसहरू दायाँ यतापट्टि यो साइडतिर छन् भने कहिले पनि यसरी बस्ने होइन, तर यसरी चाहिँ सकिन्छ। बुझ्नुभयो? यसरी चाहिँ बस्न सकिन्छ, तर यसरी बसेको चाहिँ उसलाई अनादर गरेको भन्छ। यसको सिम्बलै त्यो हो। यो पोजिसनमा बसेको मान्छेलाई अनादर हो त्यो, तर यसरी चाहिँ सकिन्छ। फेरि यतापट्टि पनि त्यही आदरणीय मानिसहरू छन्, यसरी हामी बस्दैनौँ। मलाई पनि तपाईँले देख्नुहुन्न कहिले पनि, यो मैले धेरै अगाडि सिकेको। यसरी बस्ने हो, खुट्टा अति नै भयो भने। तर अब साथीभाइ छौँ, ठिकै छ हामी भने त्यो चल्छ, तर आदरणीय मानिसहरू जसलाई आदर गर्नुपर्छ भने हामीले यसरी अनादर गर्नु हुँदैन। यो बसाइको पोजिसन हो। लानु यसलाई। बाइबलले भन्छ तिमीहरू भक्ति र भय साथ परमेश्वरको भवनमा आऊ, आराधना गर, सङ्गतिमा बस, चर्चमा जाऊ, घरेलु सङ्गतिहरूमा पनि हो। भक्ति र भय साथ तिमीहरू बस। सन्तहरू भनेको छ, सुन्नुहोस् प्रिय, सन्त भनेको म, परमेश्वरको जन, पास्टरहरू, आत्मिकी पिताहरू भनेको। जब जब आत्मिकी पिताहरू, सन्तहरू तिमीहरूको अगाडि वचन उच्चारण गर्दै गरेको हुन्छ, तिमीहरू भक्ति र भय साथ बस त्यो ठाउँमा, अनि त्यो वचनले तिमीहरूको जीवनमा काम गर्छ। आमिन, आमिन। अनि म सङ्गतिमा कहिले पनि हाफ प्यान्टमा आएको देख्नु भएको छ तपाईँले? एज अ घरमा तपाईँ मेरो घरमा एकपल्ट झट आएको बेला मैले लाएर बसेको हुनसक्छ, कहिलेकाहीँ तपाईँले देखेको होला। त्यही पनि म अधिकांश हत्तानपत्ता चेन्ज गर्ने कोसिस गर्छु गेट खडाक गर्दाखेरि, नत्र भने त्यस्तै छ भने ठिकै छ नि त बसिदेऊ भनेर त्यतिकै बसिदिन्छु हाफ प्यान्टमा। अब सङ्गति आउँदा म हाफ प्यान्टमा आउँदिनँ प्रिय। म पानमा र सङ्गति आएको भनेर हाफ प्यान्ट र बुलेटमा भुटुटुटुटुटु, हाफ प्यान्ट बुलेटमा स्यान्डो भेसमा आयो भने तपाईँले के भन्नुहुन्छ? हेर न पास्टर बाबु, अलिकति ख्याल त गर्नुपर्छ नि भन्नुहुन्छ। परमेश्वरको उपस्थितिमा चाहिँ त्यसो नगर्ने त हामीले। हालेलुया। एउटा कुरा, तपाईँ चर्च आउँदा पनि आफ्नो सबैभन्दा राम्रो लुगा लगाएर आउनु, सफा लुगा लगाएर आउनु। घरेलु सङ्गतिहरू हुँदाखेरि पनि तपाईँले पेन, एज अ पेन लगाएर बस्नु, भेष लगाए पनि होइन, आदरसहित त्यो ठाउँमा बसेको, त्यो भक्तिसहित तपाईँ बसेको सङ्गतिमा। आमिन, आमिन। बाइबलले भन्छ हाम्रो बसाइ पनि जहाँ जहाँ परमेश्वरको वचनको चर्चा हुन्छ, भक्ति र भय साथ हुन जरुरी छ। आमिन। आउनुहोस् एकजनाले छिट्टो पढिदिनुहोस् त, पहिलो इतिहास 29:3। अब सुन्नुहोस्, दाउदले भन्दैछन् मलाई मेरो परमेश्वरको मन्दिर भनेको चर्च प्रति, परमेश्वरको भवन प्रति पनि मलाई भक्ति छ। हालेलुया। दाउदले परमेश्वरको भवन चर्चको लागि भन्दैछन् मलाई मेरो परमेश्वरको भवन प्रति पनि भक्ति छ। खाली सङ्गति, वचन, प्रार्थना, पास्टर, परमेश्वर प्रति होइन, मलाई यो चर्च भवन प्रति पनि भक्ति छ। त्यही कारण म मेरो निजी सुन र चाँदीहरू परमेश्वरको भवनको निर्माणको लागि म दिँदैछु। आमिन। प्रिय मण्डली जोडले नसेलाइकिन आमिन, हालेलुया। सुन्नुहोस् प्रिय, हामीलाई यो चर्च प्रति पनि भक्ति हुनुपर्छ। हिजो यहाँनिर जवानहरू बिचरा साह्रै माया लाग्यो। हिजो चाहिँ मलाई 11 बजेसम्म, हामी 11 क्रससम्म पनि पुसेको, कुर्सी पुस्नेले कुर्सी पुसेको, भुइँ पुस्नेले भुइँ पुस्ने, सबै कुराहरू आज हेर्नुहोस् त सङ्गति भइराखे जस्तै भएको छ।
रातभरि खटेको कारणले त्यो रातिको सायद त्यो धुलोहरू कतिवटा कुरोले मेरो घाँटी बसेर अहिले पनि यो सुकेकै छ, एकदम दुखेकै छ, पानी पिको गर्नु परिरहेछ। हालेलुया। हामीले हाम्रो चर्चप्रति पनि भक्ति र भय गर्ने हो। चुइगाम खाएर जतासुकै फुत्ता फाल्ने, चक्लेट खाएर फालिदिने होइन, नानीले दिसा पिसाब गरो प्याम्पर त्यतैतिर फुत्ता फालेर हिँड्ने, टिपिहाल्छन् नि केटाहरूले। कुन चाहिँ केटाले टिप्छ अब यहाँ? यो भक्ति र भय बिनाको जीवन हो प्रिय। त्यही कारण चर्च भवनप्रति पनि भक्ति र भय हुन जरुरी छ। बाहिर दुईटा घाँस ठाडो देख्नुभयो भने चटक्क उखालेर फालिदिनुहोस् प्रिय। एउटा ढुङ्गो चुचो परेर बसेको छ भने टपक्क टिपेर फालिदिनुहोस्, अर्को लड्न सक्छ। अलिकति मैला देख्नुभयो भने यसो टिपेर गोजीमा लाउनु, बाहिर डस्टबिनमा थपक्क फालिदिनु। कुचो पक्रिनु पऱ्यो कुचो पक्रिनु प्रिय, सफा गर्नु पऱ्यो सफा गरौँ प्रिय। यो सबैको घर हो, हामी सबैको घर हो। माया गरेन हाम्रो हुन्छ, भक्ति र भय साथ यसलाई आदर गरेन हाम्रो हुन्छ। हालेलुया। दाउदले परमेश्वरको भवनप्रति भक्ति भएको कारण आफ्नो सुन र चाँदी दिए। कमसेकम हामी इज्जत र आदर त देऊ। आमेन। आउनुहोस् अर्को वचन म सरले पढ्न चाहन्छु। दोस्रो तिमोथी 2:16। दोस्रो तिमोथी 2:16मा लेखेको छ, भक्तिहीन बकबक त्याग, किनकि यसले मानिसलाई झन् बढी भक्तिहीनतातिर लानेछ। सुन्नुहोस्, भक्तिहीन बकबक त्याग भनेको जे पाए त्यही त्यो नचाहिने कुरा धेरै बोल्न छोड। परमेश्वरको कुरा छैन, परमेश्वरको वचनको कुरा छैन, सङ्गतिको कुरा छैन, भलाइको कुरा छैन, बोलेको छ नचाहिँदो कुरा बक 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 त्याग। तिमी भक्तिहीन हुन्छौ नत्र धेरै बोल्यौ भने भन्छ बाइबलले। आज धेरै मानिसहरू किन भक्तिहीन हुन्छन्? किनभने भक्तिहीन बकबक हाम्रो मुखमा अल्झेको कारणले। त्यही कारण यो मुखलाई हामीले कन्ट्रोल गर्ने हो प्रिय। हामीले अनैतिक अनावश्यक बकबकलाई त्याग्न पनि पर्छ। आमीन। भक्तिपूर्ण मानिसहरू जीवनका रहन सहनलाई बडो होसियार साथ, बुद्धिमान साथ जिउने प्रयास गर्छन्। भक्तिपूर्ण मानिसहरू ठिकसँगले उनीहरूले आफ्नो व्यवहार प्रस्तुत गर्छन् प्रिय। भक्तिपूर्ण मानिसहरू अनुशासित हुन्छन्, आफ्नो डिसिप्लिन उनीहरूले कहिल्यै पनि त्याग्दैनन्। भक्तिपूर्ण मानिसहरूको मन चालढाल एकदमै ठिक हुन्छ, उनीहरूलाई केही कुरा पनि दुईपल्ट भन्न पर्दैन, एकपल्ट भने पुग्छ। अनि भक्तिपूर्ण मानिसहरू आज मण्डलीमा सबैभन्दा धेरै चाहिएको छ। आमीन। वचनमा लेखिएको छ, भक्ति र भय साथ परमेश्वरलाई आराधना चढाऊ। परमेश्वरको भय नै ज्ञानको सुरु हो। धेरैजना फेल भएको गर्छन् जीवनमा, यो पनि गरो त्यो पनि फेल, त्यो पनि गरो त्यो पनि फेल। किन? बुद्धि छैन। किन बुद्धि भएन? परमेश्वरको भय भएको भए बुद्धि आओस् प्रिय। बाइबलले भन्छ परम प्रभुको भय नै ज्ञानको सुरु हो, अर्थात् जो भयमा बस्छ नि बुद्धि पाउँछ प्रिय। हालेलुया, हालेलुया। जब भयमा हामी बस्छौँ हाम्रो बुद्धिको प्रशंसा हुन्छ, हामीलाई जे पनि आउँछ प्रिय। जस्तै मान्छेसँग बोल्न पनि आउँछ, जस्तै ठाउँमा खान पनि आउँछ, जस्तै ठाउँमा हिँड्न पनि आउँछ प्रिय। हामीलाई राम्रो राम्रो हाई प्रोफाइल मिटिङ भयो, वरिष्ठ मानिसहरूसँग बस्यो राम्रो होटेलमा, म त घरमा हातैले दिने हो भनेर हात धुरा चाहिँ नि याद दिने होइन, ठाउँ अनुसार चम्ची र काँटाले खान पनि सिक्न पर्छ। बुद्धि हो त्यो चाहिँ। आमीन। परमेश्वरले दिएको हात छँदैछ नि भनेर त्यस्तो वरिष्ठ मानिसहरूको अगाडि जसले काँटा र चम्ची हल्लाउँदैछन् हात कच्याक मुसेर यो दिने होइन प्रिय। त्यहाँ बुद्धि प्रयोग गर्ने, बुद्धिले सिकाउँछ यस्ता कुराहरू। हामी चर्च जाँदा कस्तो लुगा लाउने, पार्टीमा जाँदा बिहेमा जाँदा कस्तो लुगा लाउने, यो बुद्धिले सिकाउँछ। आमीन। सङ्गतिमा कसरी बस्ने, कसलाई कसरी आदर गर्ने, यो बुद्धिले सिकाउँछ। त्यो बुद्धि चाहिँ परमेश्वरको भयबाट आउँछ। तपाईँलाई बिजनेस गर्नलाई हो, बिजनेस बढाउनलाई बुद्धि चाहिन्छ। निर्बुद्धिहरूको बिजनेस बढ्दैन प्रिय।
बुद्धिमानहरूले 1 लाई 2 बनाउँछन्, 2 लाई 4 बनाउँछन्, 4 लाई 8 बनाउँदै जान्छन्। निर्बुद्धिहरूले 1 2 3 4 गर्दै बिस्तारै जान्छन्। अझ मूर्खहरू छ 1 र 2 मै जिन्दगी बिताउँछन्। तपाईलाई बिजनेसमा बुद्धि चाहिन्छ प्रिय। त्यो बुद्धि बाइबलले भन्छ परमप्रभुको भयबाट सुरु हुन्छ। भयमा बस्नेहरूको बिजनेस पनि फस्टाएर जान्छ प्रिय। आमीन। किनकि बुद्धि आउँछ, बुद्धि प्रयोग गर्छ, 2 लाई 4 बनाएर 2 2 22 बनाएर उसले लैजान्छ। अनि त्यही कारण म तपाईँलाई उत्साह दिन चाहन्छु, भक्ति र भय डर साथ परमेश्वर कहाँ बसौँ न। हाम्रो काम धन्दा पनि स्मार्ट हुन्छ। हाम्रो दोकानहरू चाहिँ रेगे बेगे मैला न मैला बस्नलाई पनि पुस्नु पर्ने हुँदैन। बुद्धिले अगाडि नै सबै कुरा ठिकसँगले मिलाउँछ। आमीन आमीन। यो बुद्धिले सिकाउँछ हाम्रो घरमा कसरी हाम्रो सामानहरू कता कता राख्ने भनेर। अब एउटा कुरो म कमन कुरा भन्न चाहन्छु, सुन्नुहोस्। कतिजनाकोमा छ छैन थाहा छैन। तपाईँले घर बुद्धिले बनाउनु भयो, घरको कोठा चिटिक्क पार्नु भयो, यस्तै रङ लगाउनु भयो, घर चिल्लो छ, भित्ता राम्रो चिटिक्क परेको, सिलिङ छ, लाइटहरू छ, अनि फोटो चाहिँ यहाँ पनि टालेको छ, यहाँ पनि फोटो। त्यो बुद्धि होइन। बुद्धिले चाहिँ ठिक फ्रेममा टक फोटो टाल्छ ताकि भित्तामै सुहाउँछ। त्यो चाहिँ कतिजनाको म देख्छु प्रिय, कतिवटा घरमा पक्की घरहरूमा फोटो घरको सोध्दै फोटोले खान्छ। मूर्ख। बुद्धिले घर सजाउने छ भनेको छ बाइबलले। आमीन। त्यो बुद्धि परमेश्वरको भयमा बस्नेहरूको हुन्छ। अनि बुद्धिले कोठा सजाउन पनि सिकाउँछ, बुद्धिले दोकान सजाउन पनि सिकाउँछ, बुद्धिले हामीलाई वस्त्र लुगा लगाउन पनि सिकाउँछ। आमीन। त्यही कारण बाइबलले भन्छ भक्ति र भय साथ परमेश्वरलाई आराधना चढाऊ, परमेश्वरको अगाडि आऊ। आमीन। हामीलाई के चाहिएको भन्नु त? हामीलाई के चाहिएको? यो चाहिएको। हामीलाई यो चाहिएको प्रिय, धन चाहिएको। अनि अर्को के चाहिएको? हामीलाई इज्जत चाहिएको। पैसा चाहिँ भएको तर बेइज्जती भएर जिउन छैन। हामीलाई इज्जत चाहिएको। सबैले इज्जत गरून्, सबैले सम्मान गरून्, बाटोमा हिँड्दा मानिसहरूले 2 हात जोडुन्। हामीलाई त्यस्तो इज्जत चाहिएको। अनि हामीलाई अनन्त जीवन चाहिएको, स्वर्गको राज्य। सबैले भनौँ आमीन। हामीलाई धन मान र जीवन चाहिएको। यो 3टा कुरा बाइबलले भन्छ परमप्रभुको भय र नम्र स्वभावले धन मान र जीवन, यो 3टै कुरा आउँछ भनेको छ। आमीन। यसको लागि हामी भयमा बस्नुपर्ने रहेछ। परमेश्वरको भय, परमेश्वरको डर यो मनमा भयो भने नि प्रिय, हामी धन सम्पत्तिमा पनि माथि जान्छौँ। हामीलाई मान्छेले इज्जत पनि गर्न थाल्छन्। हिजोसम्म त्यो भन्नेहरूले पनि हजुर भनेर चाहिँ आउन थाल्छन्। स्वर्गको राज्य त हाम्रै हुन्छ त्यसपछि। त्यही कारण म तपाईँलाई उत्साह दिन चाहन्छु, भक्ति र भय साथ हामी जीवन जिउँ। जीवनका चालढाल, रहनसहन, बसाइ उठाइहरू मान्छेसँग बोल्दा पनि प्रिय लापरवाही होइन, भक्ति र भय देखिएको होस्। आमीन। सङ्गतिमा ठिक समयमा अर्थात् समयभन्दा थोरै अघि नै आएर प्रार्थना गर्नु होइन, भक्ति र भयको चिन्ह हो यो प्रिय। भक्ति र भयले एकअर्कालाई आदर गर्न पनि सिकाउँछ। म यो कुर्सीमा बसेँ, तिमी त्यहाँ खोजेर लिएर बस है भन्दैन, तपाईँ बस्नुहोस् न पहिला भन्छ। हालेलुया। खै पानी म पिहाल्छु, देऊ अघिदेखि मैले भनेको पहिला भन्दैन होइन। मैले पहिला मागेको मलाई देऊ भन्दैन, जसलाई चाहियो पहिला पिउ अनि देऊ भन्छ। यो भक्ति र भयले यस्तो आदर देखाउँछ। अनि एउटा कुरा प्रिय, हामी यहाँनिर भेटी दशांश लिएर आउँछौँ। परमेश्वरले हामीलाई दिएको आर्थिकको हामीले 10% परमेश्वरको वेदीमा फर्काएर ल्याउने हो। दशांश ल्याउँदा पनि भक्ति र भय साथ ल्याउने हो। दशांश चाहिँ सधैँ ल्याउने, तर लापरवाही तरिकाले चर्च लानै पर्छ अरे भनेर त्यसरी नल्याउनु, त्यसले आशिष हुँदैन प्रिय। भेटी पनि आज चर्चमा पैसा उठाउँदै आउँछन् अनि हालेको होइन। भय र भक्ति साथ परमेश्वरलाई
आराधना चढाउने हो, दशांश र भेटी चढाउने हो हामीले। आमिन। मलाई देख्नुहुन्छ खडा भएर म यसरी दिन्छु भेटी अर्पण गर्दाखेरि। मेरो मनमा म अघि नै सङ्कल्प गरेको हुन्छु यति हाल्छु भन्योरी। कति हालौँ भनेर खोज्दिनँ, खै पैसा कति छ देऊ हालिदेऊ भने त्यसरी खोज्दैनौँ हामी भक्ति र भयसाथ आफ्नो दशांश र भेटी परमेश्वर कहाँ ल्याउँछौँ। आमिन। एउटा कुरा थाहा छ तपाईँलाई, सुन्नुहोस् म भन्छु प्रिय, यो भक्ति र भय भएको मान्छेले नि आत्मिकी कुरोमा बडो चासो दिन्छ, इन्ट्रेस्ट दिन्छ। कहिले हुन्छ सङ्गति, कहिले हुन्छ वचन, कहिले हुन्छ आराधना, कहिले हुन्छ प्रार्थना, कहिले हुन्छ उपवास, बडो चासो दिन्छ भक्ति र भयको हृदयले। यसलाई परमेश्वरको कामप्रति बडो चासो हुन्छ। आमिन। जोडले भन्नुहोस् प्रिय, आमिन। अनि भक्ति र भयमा जिउने मान्छेले एकअर्काको कुरा काट्दैन। उयो चाहिँ अलिक त्यसको बेहोरा चाहिँ अलिक ठिक लाग्दैन मलाई भन्दैन। अर्काको राम्रो कुरा मात्रै सुनाउँछ, नराम्रो कुरा सुनाउँदैन। कतिजनाको स्वभाव हुन्छ अर्काको कुरा नगरी भातै नपच्ने, कुरा नकाटी भातै रुच्दैन, कसलाई भनौँ भनेर मुख चिलाउँछ पुरा हो। यो स्वभाव ठिक होइन प्रिय। भक्ति र भयमा बस्ने र ठिक कुरा बोल्ने हामीले, र अर्काको कुरा गर्नै परे उसको प्रशंसा गर्ने, खराब कुरा गर्नै परे ठाउँमा गर्ने। या तपाईँले म कहाँ आएर भन्न सक्नुहुन्छ हामी सुधार्न सक्छौँ त्यसपछि। तर यता पनि बनेको छ, उता पनि बनेको छ, निकेशले त यसो पो गरे अरे भनेर यता पनि सुनाएको छ, हुँदैन। ठिक व्यक्तिलाई सुनाउनु भयो भने त्यसको समाधान हुन्छ। तपाईँले मलाई सुनाउनु यसको अर्थ छ, किनभने म प्रार्थना गर्छु, म इन्करेज गर्छु। तर अरूमा यो कुराहरू जाँदैन। भक्ति र भयको मानिसले ठिक कुरा मात्रै सुनाउँछ। आमिन। धन्य हो त्यो मानिस जसले परमेश्वरको वचन सुन्छ र पालना गर्छ, त्यसले 30 गुणा 60 गुणा र 100 गुणा फल फलाउनेछ। आमिन। हामी चाहिँ फलको इच्छा गर्ने मानिसहरू हो। हाम्रो बिउ चाहिँ बाटोमा छरिनु हुँदैन, पक्का सडकमा छरिनु हुँदैन जहाँ केही फल्दैन। हाम्रो बिउ चाहिँ मलिलो जमिनमै छरिनुपर्छ अनि हामी फलको आशा गर्ने मानिसहरू हो। आमिन। भक्ति र भयसाथ परमेश्वरको घरमा जाने हो। भक्ति र भयसाथ हाम्रो जीवनका रहन सहन गर्ने हो। भक्ति र भयसाथ हामीले व्यापार पनि गर्ने हो। प्रिय सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, भक्ति र भयसाथ व्यापार गर्दा पनि तपाईँमा भक्ति र भय होस् परमेश्वरको। तपाईँले यात्रा गर्दा पनि भक्ति र भय होस्। यस किसिमको जीवन 30, 60 र 100 गुणा फलवन्त हुन्छन्। परमेश्वरलाई पनि बडो मनपर्छ यस्ता मानिसहरू। अनि हामीलाई परमेश्वरलाई मनपर्ने मानिसहरू हुन जरुरी छ। संसारको मान्छेले फुर्कायो भनेर, संसारको मान्छेलाई त्यो मनपर्छ भनेर परमेश्वरको कुरालाई त्याग्ने होइन हामीले। हालेलुया। सुन्नुहोस्, यस घरानाको एक व्यक्तिहरू बाहिरी मात्र होइन, मेरो अगाडि मात्रै, म सङ्गति आएको बेला मात्रै, चर्चमा मात्रै, सङ्गतिमा मात्रै होइन, तर मेरो अनुपस्थितिमा पनि, म नभएको बेला पनि तपाईँ जहाँ हुनुहुन्छ भित्रबाटै भक्ति र भयको जीवन निस्किएको होस्। आमेन।